उपनिर्वाचन पनि आम निर्वाचन जस्तै रोचक हुने भएको छ नेपाली काङ्ग्रेसले चितवन दुई र तनहु एकमा आफ्ना उम्मेद्वारको टुङ्गो लगाएको छ भने बाह्र दुईको विषयमा उन्नाइस गते संस्थागत निर्णय गर्ने बताएको छ काङ्ग्रेसले आफ्ना उम्मेद्वार टुङ्ग्याएसँगै चुनावको चर्चा चुलिएको छ नेपाली काङ्ग्रेसले चितौन दुईमा जितनारायण श्रेष्ठ र तनहु एकमा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने संस्थागत निर्णय गरेको छ बाह्र दुईमा उन्नाइस गते निर्णय गर्ने बताइए पनि जसपाका उपेन्द्र यादवलाई सघाउने संस्थागत निर्णय गर्ने बताइएको छ रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि तनाउ एक रविको सांसद पद खारेजीसँगै चितौन दुई र रा रामसा प्रसाद यादव उपराष्ट्रपति बनेपछि बाह्र दुईमा यही वैशाख दस गते उपनिर्वाचन हुँदैछ जसका लागि यही चैत बिस गते मनोनयन दर्ताको समय तोकिएको छ आम निर्वाचनमा काङ्ग्रेसबाट टिकट खोजेका स्वर्णिम वाग्लेले पनि उपनिर्वाचनमा समेत टिकट नपाएपछि पार्टी छाडेका छन् वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटमा तनाउबाट उपनिर्वाचन लड्ने चर्चा छ गोविन्द भट्टराईलाई स्वर्णिम उम्मेद्वार हुँदा सजिलो देखिँदैन तर भट्टराई भने आफ्नो जित सुनिश्चित रहेको दावी गर्छन् गत निर्वाचनमा पनि अहिलेको सामान्य राष्ट्रपति रामचन्द्र पौडेल दाई भारी मतले चाहिँ निर्वाचित भएको ठाउँ हो र चाहिँ अहिले पनि त्यो क्षेत्रमा चाहिँ नेपाली कङ्ग्रेसकै जित सुनिश्चित छ अहिले त मनै युवा अब तरुणको चाहिँ नेतृत्व गरेर आइसकेको हुनाले चाहिँ सबै पक्षको चाहिँ सामूहिक उम्मेदवार वास्तवमा मतदाताको मत चाहिँ मनै हो र त्यसले गर्दाखेरि अरूले जित्ने भन्ने चाहिँ मैले कुनै सम्भावना छैन नागरिकता विवादका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी संसद पद गएपछि चितौन दुईमा पनि उपनिर्वाचन हुँदैछ जहाँ सत्ता गठबन्धनकै दुई दलबीच प्रतिस्पर्धा हुने निश्चित छ नेपाली काङ्ग्रेसले नारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूले यसअघि ठूलो मतान्तरले जितेको क्षेत्रमा पुनः प्रतिस्पर्धामा उत्रिएका छन् यस हिसाबले यो क्षेत्रको निर्वाचन पनि त्यत्तिकै रोचक हुने देखिएको छ त्यस्तै बाह्र दुईमा पनि गठबन्धनबाट कम्तीमा पनि दुईजना उम्मेद्वार हुने निश्चित छ आम निर्वाचनमा पराजित भएका जसपा अध्यक्ष उपेन्द्र यादवले रामसाहेब प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर उनको क्षेत्रबाट आफू सांसद बन्ने रणनीति लिएका थिए तर उनको संसद यात्रा पनि त्यति सहज भने देखिँदैन मधेसका अन्य दुई दल लोसपा र जनमतले यादवलाई चुनौती दिँदैछन् जनमतले उपेन्द्र विरुद्ध शिवचन्द्र कुशवाहालाई उतार्दैछ भने लोसपा नेता राजेन्द्र महतो पनि उक्त निर्वाचन क्षेत्रलाई संसद छिर्ने अवसरका रूपमा हेरिरहेका छन् यद्यपि दुवै पार्टीले छुट्टा छुट्टै उम्मेद्वार उम्यद्द्द खडा गर्दा गठबन्धनका संयुक्त उम्मेद्वार यादवलाई त्यसको प्रत्यक्ष लाभ हुने सम्भावना पनि त्यत्तिकै छ समग्रमा तीनवटै क्षेत्रको उपनिर्वाचन पनि आम निर्वाचनभन्दा कम रोचक हुने छैन भन्ने सङ्केत देखिँदैछन्